हामी यक्तुम जातिहरु अनेकौं राजनीतिमा आफ्नो आफ्नो बाटोमा हिँडेका छौँ, चाहे बुद्धि बुद्धिस्ट हौ, चाहे हिन्दू हौ, चाहे क्रिस्चियन हौ, चाहे मुस्लिम हौ, चाहे जोसुकै किरण हौ, त्यो आस्थाको कुरा भयो। तर हाम्रो यक्तुमबाहरूको एकता अनिवार्य छ, यो आजको आवश्यकता हो, आवश्यकता मात्र होइन यो एकदम अपरिहार्य भएको छ कि हाम्रो एकता बिना हामी अघि बढ्न सक्दैनौँ। यक्तुम जातिहरूलाई चाहिँ किरणत्म भनेर कुनै पनि व्यक्तित्वले जोड्न सक्दैन, क्या कुनैले सक्दैन। मैले 14 सालको डिसेम्बर सुरु गरेको, 15 लेख्न 15, 16, 17, 18 म किरातै भन्थेँ। तपाईँ मेरो युट्युब च्यानल हेर्नुहोस्, किरातै भनेको छु। मेरो आर्टिकल हेर्नुहोस्, मैले 17 सालमा पब्लिस गरेको होइन, मेरो जर्नल, अनि अर्को चाहिँ युकेमा 16 सालमा गरेको थिएँ, मैले किरातै भनेको छु। त्यस्तै गरेर चाहिँ मैले चाहिँ हाम्रो यो एउटा बहिनीले चाहिँ यो तुम्याङ प्रणालीको बारेमा लेख्नुभएको थियो होइन, ठ्याक्कै उसको नाम मैले बिर्सेँ। त्यो बहिनीले चाहिँ त्यहाँको त्यो ब्याक पछाडिको कभरमा छ नि होइन, त्यहाँ पनि मैले किराँतै लेखेको छु क्या। तर पछि चाहिँ मैले यति कोसिस गरेँ, कति कोसिस गरेँ, जोडेर काहीँ पनि जोड्न सकिनँ क्या मैले। र त्यसले गर्दा के त मैले त्यो छाड्नु पऱ्यो। हाम्रो पहिचान खास याक्थुङ नै हौ, धार्मिक हिसाबले जैसे के होस् तपाईँलाई, मैले कहिले पनि मैले कसैले, तर धर्मको नाम गरेर फेरि तपाईँ हाम्रो संस्कृति सभ्यता र हाम्रो माटोलाई चाहिँ अरूलाई जिम्मा दिनु चाहिँ हुँदैन है। यो प्रदेश नम्बर 1 नाम किराँत सगरमाथा होस् भन्दाखेरि तपाईँले कानले मात्रै नसुन्नुहोस् न, तपाईँ मुटुले सुन्नुहोस् न। तपाईँको मुटु दुख्दैन, चित्त दुख्दैन, यो भनेको तपाईँ हाम्रो याथाङ थिबोङ याक्थुङ हाम्रो पुर्खाहरूले कन्स्ट्रक्ट गरेर हाम्रो लागि बनाएर राखेको हो। यसले गर्दा नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्ते, म मारुहाङ खवाहाङ, तपाईँहरूलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो हाम्रो ग्लोबल नेटवर्कमा तपाईँ हाम्रो नै हाम्रो एउटा मौलिकताको, हाम्रो पहिचानको, हाम्रो हिस्ट्रीको, हाम्रो खम्बोङ लुङबोङ आइडेन्टिटीको बारेमा हामीले बहस गर्दै आइरहेको छौँ र यसमा पनि तपाईँहरूले सक्दो सहयोग गर्नुभएको छ। यदि तपाईँहरू चाहिँ नहुनु हो भने यो ग्लोबल नेटवर्क एक्लैले यो पहिचानको बारेमा र मौलिकताको बारेमा अथवा हाम्रो खम्बोङ लुङबोङ आइडेन्टिटी साथै तपाईँ हाम्रो चाहिँ यो इतिहासको बारेमा चाहिँ हामी यति धेरै बहस गर्न सक्ने थिएनौँ। यो ग्लोबल नेटवर्कलाई तपाईँहरूले हक ऊर्जा आउने गरी विभिन्न हिसाबले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मूलत खास गरी म तपाईँहरूको नाम म भन्नु मिल्छ मिल्दैन थाहा छैन, यो छक्कली टारमा भएको जुन एउटा 10 बुधे निर्णयहरू थियो, जुन निर्णय चाहिँ तपाईँको त्यो एउटा पेपर हातमा आउने बित्तिकै तपाईँहरूले त्यसलाई चाहिँ अब फोटो खिचेर स्क्यानिङ गरेर चाहिँ हामीलाई पठाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यहाँ चाहिँ अब धेरै साथीहरूले होइन, नेपालबाटै धेरै साथीहरूले 4-5 जनाले पठाउनु भएको थियो, त्यस्तै त्यहाँ तपाईँहरूले युके पठाउनु भयो होला, युकेबाट पनि मलाई धेरै दाजुभाइहरूले मलाई पठाउनु भएको थियो।
त्यसले गर्दा यो तपाईँहरूको एकदम अनकन्डिसनल सपोर्टको लागि चाहिँ म तपाईँलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। खास गरी त्यो त हाम्रो क्रियात्याक्तम चुम्लुङका साथीहरू अथवा त्योभन्दा पनि हामीले भनौँ न हुन त उहाँ नै धेरै भएर त्यो कुरा गरेको, हाम्रो थर्कत स्वयंका साथीहरूले नै मलाई पठाइदिनु पर्ने हो, जसले गर्दाखेरि मेरो आउने फ्युचर डकुमेन्टेसनहरूमा त्यो रहने थिए। तर मैले पछि पनि साथीहरूलाई सोद्धाखेरि होइन हाम्रो साथीहरूले मलाई जुन त्यो 10 बुधे निर्णयहरू थिए उनीहरूलाई मलाई दिन अथवा मसँग सेयर गर्नुको लागि हिचकिचाउनु भएको थियो, होइन डक्टर साहब यो चाहिँ हामीले डिस्क्लोज नगर्ने भन्ने कुरा छ भनेर उहाँहरूले भन्नुभएको थियो। तर मैले पछाडि चाहिँ तपाईँले पठाउनु भएको तर तपाईँहरूको नाम नदेखाइकन मैले त्यो चाहिँ साथीहरूलाई देखाएपछि मात्रै उहाँहरूले के त त्यो चाहिँ यो ग्लोबल नेटवर्कबाट के त प्रचार प्रसार गरिएको छ। र जे जसो होस् होइन जुन हामी एउटा थर्कत संयममा काम गर्ने साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि उहाँको दिमागले जसरी काम गर्नु खोज्नुहुन्छ सबै मेम्बरहरूलाई त्यो तरिकाले चाहिँ काम गर्नु दिनुहोस् भनेर चाहिँ म जुन एउटा जसले एउटा अप्रेस गरेको छ जसले एउटा निचोर्नु खोजेको छ एउटा क्रिएटिभिटीलाई होइन त्यसलाई चाहिँ तपाईँहरूले त्यसरी नगर्नुहोस्। र जो मान्छेले जसरी चाहिँ बुझेर उसले गर्नु खोज्छ हाम्रो याक्थुङहरूको हाम्रो मूलवासीहरूको अथवा हाम्रो आदिवासीहरूको अथवा हाम्रो लिम्बुवानीहरूको लागि चाहिँ उनीहरूले गर्नु खोज्छ भने तपाईँहरूले गर्नु दिनुपर्छ भनेर चाहिँ म जुन त्यो थर्कत संयममा काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र थर्कत संयमका साथीहरूसँग पनि धेरै धेरै खुसी छु, तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अनि त्यस्तै गरेर चाहिँ म अर्को कुरा चाहिँ के भन्नु गएको छु भने अरू साथीहरू जसले मलाई चाहिँ आत्मानन्द लिङ्गदेन ज्यूले चाहिँ किराँत सगरमाथा प्रदेशको बारेमा बोल्नुभएको एउटा भिडियो थियो तपाईँहरूले मलाई पठाइदिनु भएको छ, तपाईँहरूलाई पनि म धेरै धेरै नोगेन भन्न चाहन्छु। त्यस्तै गरेर चाहिँ बिबी मुरिङला दाईलाई होइन चाहिँ एउटा गाली गरेर चाहिँ हाम्रो किराँत खेमाका साथीहरूले चाहिँ विभिन्न एउटा गाली गलाउज गरेको, साथै चाहिँ बिबी मुरिङलालाई नेपाल पस्न दिने कि नदिने भन्ने खालका जुन एउटा उहोहरू थियो तपाईँहरूले मसँग सेयर गर्नुभयो, र त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुराहरू चाहिँ भविष्यमा गएर मेरो बुकमा अथवा विभिन्न खालको चाहिँ मैले केही मैले डकुमेन्ट्री मुभीहरू पनि एकाडेमिक डकुमेन्ट्रीहरू पनि बनाउनु खोजिरहेको छु, यो कुराहरू त्यहाँ रहनेछ। र जसले तपाईँहरूले मलाई त्यो मटेरियलहरू दिनुभएको छ तपाईँहरूको नाम त्यहाँ हुनेछ, र तपाईँहरूको नामहरू मैले मेरो नोटहरूमा मेन्सन पनि गर्दै आएको छु। त्यस्तै गरेर चाहिँ हाम्रो यो केवाइसी का साथीहरू धेरै हाई लेभलको साथीहरू होइन उहाँहरू चाहिँ अब अलिकति नलेजको इलिटहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो केवाइसी मा चाहिँ होइन त्यो प्रोग्राम हुँदाखेरि उहाँले चाहिँ मिडियामा यो विदेश गइसकेको चाहिँ लिम्बूहरूले चाहिँ होइन उनीहरूको बच्चा पनि लगिसकेको छ, उनीहरू पनि गइसकेको छ होइन, र हाम्रो एउटा अस्तित्व चाहिँ त्यहाँ नभएको भन्ने खालको चाहिँ एउटा तपाईँ एउटा भिडियो थियो, त्यो भिडियो पनि तपाईँहरूले मसँग सेयर गर्नुभएको छ। कुनै दिन समय पऱ्यो भने म उहाँहरूसँग कुरा गर्छु, नत्र भने पनि यो खालको कुराहरू चाहिँ हामीले डकुमेन्ट गर्नु चाहिँ अति आवश्यक छ। र यति भन्दा भन्दै म तपाईँलाई के भन्छु भने यो चाहिँ हाम्रो चाहिँ ठ्याक्क के भन्ने हो भने याक्थुङहरू भन्ने एउटा शब्द छ, याक्थुङ भन्ने एउटा पहिचान छ, याक्थुङ भन्ने एउटा याक्थुङ भन्ने पछि मात्रै हाम्रो के त खाम्बोङ लुम्बोङ आइडेन्टिटीको कुराहरू आउँछन्। किनभने जब थिबोङ याक्थुङको एउटा संरचना सुरु भयो नि होइन त्यो भनेको चाहिँ तपाईँको अलमोस्ट 1718 2025 ब्याक जान्छ। तपाईँ हामी सबैले चाहिँ एक भएर यसको लागि चाहिँ के त हामीले रिसर्च गर्नुपर्छ र हामीले यसलाई चाहिँ के त डिस्कभर गर्नुपर्छ। र त्यस पछाडि तपाईँ हामीले विभिन्न लेभलमा एकाडेमिक पेपर्सहरूमा जर्नल आर्टिकलहरूमा र तपाईँ हाम्रो चाहिँ एकाडेमिक डकुमेन्ट्रीहरूमा चाहिँ यसलाई चाहिँ हामीले के त लोकल रिजनलदेखि ग्लोबल लेभलमा लानुपर्छ। तर जो मान्छे म धेरै सोसल मिडियामा देख्ने गर्छु कि लिम्बू र याक्थुङ भनेको एउटै हो भनेर, तपाईँले जब चाहिँ एउटा लिम्बू भन्ने शब्दलाई तपाईँले टेकेर हिँड्नुहुन्छ त्यसले 200-300 वर्षभन्दा अगाडि लाँदैन। तर जब तपाईँ आफूलाई याक्थुङ भन्नुहुन्छ, याक्थुङ भन्ने चाहिँ के भन्दाखेरि इमिडिएटली आफ्टर तपाईँको सावा याथाङ हाम्रो मुन्दुमी संसार छ, किनभने यो स्पेसली इन्डिजिनस अथवा ओरल ट्रेडिसनको ओरल हिस्ट्रीलाई मान्ने
चाहिँ कम्युनिटीहरूको सबैभन्दा स्ट्रङ भनेको डकुमेन्टेसन के भनेदेखि ओरल हो होइन. पहिले पहिले यो 18-19 सेन्चुरीतिर अर्ली 20th सेन्चुरीतिर चाहिँ तपाईँको यो जुनको रिटर्न थियो नि, रिटर्न हुनेले ओरललाई मान्दैनथे. तर उनीहरू कति स्टुपिड थिए भने उनीहरूको जुन रिटर्न गरेको भने के हो त, त्यो ओरलबाट नै गरेको भन्ने चाहिँ थाहा थिएन. तर पछि गएर चाहिँ यो 1950सको ताकादेखि यता आएर चाहिँ के त हाम्रो यो ओरललाई जत्तिकै रिटर्नलाई चाहिँ मान्यता दिन्छ त्यत्तिकै नै के त यो ओरललाई पनि के त मान्यता संसार गरिदिन्छ. त्यस्तै गर्दाखेरि तपाईँ हाम्रो ओरल ट्रेडिसनमा ओरल हिस्ट्रीमा के त पहिले के छ भने सावा याथाङ छ, सावा याथाङ भने याथाङ छ, याथाङ भने के त थिबोङ याथुङ छ होइन. तर दुई चारजना साथीहरू जो चाहिँ म किराँत हुँ होइन, हामीलाई किराँत र सगरमाथा प्रदेश चाहिन्छ, मलाई याथुङ चाहिँदैन, लिम्बुवान चाहिँदैन भन्नेहरूले चाहिँ के भनेदेखि उनीहरूको लागि चाहिँ त्यो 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 खालको चाहिँ के हुँदैन, त्यो चाहिँ उनीहरूको लागि पेन भयो. किनभने अहिले तपाईँ हामी विभिन्न क्षेत्रबाट विभिन्न एङ्गलबाट तपाईँ हामी एक भएर अहिले के भनेदेखि हामी याथुङलाई के त हामी उठाइराखेको छौँ. हामीले लिम्बूलाई एब्सोल्युटली इग्नोर गर्नु भनेको होइन, लिम्बूले पनि हामी टेक्यौँ भने 200-400 सम्म लान्छ. तर जब हामी याथुङ भन्छौँ, याथुङ सिधै के त सावा याथाङमा आउँछ. र त्यो सावा याथाङ अथवा थिबोङ याथुङको अर्ली तपाईँको डकुमेन्टेसनहरू अथवा तपाईँको ओरल डकुमेन्टेसनहरू हामीले टेकेर हिँड्यौँ भने त्यसलाई राम्रोसँग दस्तावेज बोथ तपाईँ हाम्रो एकाडेमिक डकुमेन्ट्रीमा र रिटर्नमा लग्यौँ भने तपाईँ हाम्रो याथुङ लाजेको अथवा तपाईँ हाम्रो लिम्बुवान भन्दा कि धेरै अरू जातिहरू पढ्न सक्छ होइन, उहाँ पनि हामीसँगै को एक्जिस्ट गरेर आउनुभएको छ. तर मैले भन्नु खोजेको हामी याथुङ लाजेको हाम्रो याथुङहरूको चाहिँ के त एउटा एन्सन्ट सिभिलाइजेसन हामी पढ्न सक्छौँ. त्यस्तै गरेर हामी लिम्बुवान र खम्बुवान इन्क्लुडिङ तपाईँ हामी यो हिमालयन इन्डिया के अरे यो कल्चरका हामी विभिन्न जातिहरू छौँ नि होइन, तपाईँको कम्युनिटिजहरू छौँ नि, त्यो हाम्रो सबै एउटा ओरल ट्रेडिसनले सबैले सेयर गरेर याथुङको मलाई धेरै आइसकेको छ. त्यसको बारेमा एकदम डिपर लेभलको चाहिँ म एनालिसिस र इन्टरप्रिटेसन गर्दैछु अहिले. त्यहाँदेखि हाम्रो खम्बु दाई भाइहरूको कस्तो छ, त्योसँग कसरी मिल्छ त होइन, त्यस्तै हाम्रो लेप्चाहरूसँग कस्तो छ त होइन, त्यस्तै गरेर हाम्रो धिमालहरूसँग कस्तो छ त, याखाहरू कस्तो छ त, आठपरेसँग कस्तो छ त, मगरहरूसँग कस्तो छ त, अनि त्यस्तै चाहिँ अब कुइन्सहरूको कस्तो छ त, अरूको कस्तो छ त, हामी सबैले तिनीहरूलाई के त इन्टरग्रेट गरेर तिनीहरूलाई एकै ठाउँमा राखेर त्यसलाई हामीले इन्टरप्रेट गर्ने एनालाइज गर्ने, पहिले इन्टरग्रेट सँगै राख्ने इन्टिग्रेट गर्ने होइन, त्यहाँदेखि त्यसलाई एनालाइज गर्ने इन्टरप्रेट गर्ने र डकुमेन्टेसन गर्दै गयौँ भने र अरू साथीहरूले माने पनि नमाने पनि, किनभने अहिले धेरै चाहिँ के त हामी किराँत हौँ भनेर चाहिँ भनिराखेको छौँ. तर किराँत भन्नुको लागि पनि त्यहाँ केही बेसहरू हुनुपर्छ. त्यो तपाईँको किराँत भन्दाखेरि जुन राईहरूले हामी किराँत भनेर भन्छन्, जुन मैले बेसको कुरा गरेँ नि, हामी थिबोङ याथुङहरू भइसकेपछि होइन, अथवा तपाईँ याथाङको पालादेखि र थिबोङ याथुङ भइसकेपछि तपाईँ हाम्रो यो तुम्याङहाङ प्रणाली एउटा सिस्टम थियो नि, हाम्रो कस्टमरी ट्रेडिसन थियो नि तुम्याङ. जब चाहिँ तपाईँ हाम्रो चाहिँ खस आर्यनहरूले नुनपानी सन्धिमा आइसकेपछि त्यो डिस्प्लेस भएपछि के भने सबै अहङ्कारी भए र कसैलाई कसैलाई पनि रेस्पेक्ट गरेनन्. त्यहाँ चाहिँ नीति र समरीति क्रिएट गरेपछि के त एकअर्कामा फाइट गर्न लगाएपछि हाम्रो तुम्याङहाङ प्रणाली चाहिँ के त ध्वस्त भएर आयो. यो मोटामोटी 250 भयो. तर 250 वर्षमा भए पनि तपाईँ हाम्रो के त ताप्लेजुङको झापासँग मिल्छ, ताप्लेजुङको कहाँ त आसामसँग मिल्छ होइन, तपाईँको चाहिँ अब हाम्रो तेह्रथुमको कहाँ त भनेपछि भुटानसँग मिल्छ होइन, त्यस्तै गरी चाहिँ तपाईँ हाम्रो चाहिँ छतरको कहाँसँग मिल्छ भनेपछि उतातिर तपाईँको चाहिँ अब कालिम्पोङसँग मिल्छ अथवा मिरिकसँग मिल्छ. तपाईँ हामी न त याथुङ लाजे लिम्बुवान नेपालमा बसौँ, याथुङ लाजे सिक्किममा बसौँ, याथुङ लाजे दार्जिलिङमा बसौँ, मिरिकमा बसौँ होइन, डुवर्समा बसौँ. अझै मैले सुनेको त अहिले त सबैभन्दा खतरा त यो जलपाइगुडीमा छन् अरे. त्यस्तै गर्दाखेरि मेरो यो रिसर्च भ्रमणमा म जलपाइगुडी पनि म र कोक्राझार त्यो बेल्टमा म र डुवर्स साइडतिर म चाँडोभन्दा चाँडो आउँदैछु भनेर म तपाईँलाई भन्छु. र त्योभन्दा पहिले चाहिँ तपाईँ हाम्रो यो जुमबाट अथवा अनलाइनबाट नै केही डिस्कस गर्नुपर्छ. मैले भन्नु खोजेको के भनेदेखि अनि कालिम्पोङ भयो होइन, यी सबै चाहिँ हाम्रो याथुङहरूको के त
कल्चर पनि मिल्ने, भाषा मिल्ने, ट्रेडिसनल प्र्याक्टिसेसहरू पनि मिल्ने। तर के भन्दाखेरि हाम्रो खम्बुहरूको चाहिँ के भन्दाखेरि तपाईँको न त भाषा मिल्छ न त उनीहरूको प्र्याक्टिसेसहरू, अब केही त मिल्ला होइन, तर एउटा भाषिक हिसाबले अरू उनीहरूको ट्रेडिसनहरू पनि छ, ओरल ट्रेडिसनहरू पनि हुन्छ होइन। त्यस्तो खालको 29 तपाईँको 33 पुस्ताहरूसम्म थियो भने को चाहिँ रियल किराँतो भनेर चाहिँ कुनै व्यक्तिले तपाईँहरूले चाहिँ मलाई बताउन सक्नुहुन्न जस्तो लाग्छ। किनभने मैले सुरुमा सुरु गर्दाखेरि मैले रिसर्च 2014 सालको डिसेम्बरदेखि गरेको हो, मैले किराँतलाई टेकेर सुरु गरेको थिएँ। जब मैले किराँतलाई गरेपछि डकुमेन्टेसन गर्दाखेरि त जे पायो त्यो लेखेर भएन नि। मैले अस्ति भने नि हाम्रो मुन्दुम लेख्ने, मैले त 100 लेखेँ, 50 लेख्ने, 150 कतिवटा लेख्ने भनेर साथीहरू धेरै छन् नि। तर राइटिङ भनेको यति धेरै सिस्टमेटिक हुनुपर्छ, यति राम्रो चाहिँ कोहरेन्स मिलाउनु पर्छ होइन, र तपाईँ यति धेरै चाहिँ कि तपाईँदेखि कन्सिस्टेन्सी छ नि, एकदम त्यो मिलेर आउनुपर्छ। कोहरेन्स मिल्नु पर्यो, अर्गनाइजेसन मिल्नु पर्यो, सबै कुरा मिल्नु पर्ने। एउटा पेजमा एउटा भन्छ, अर्को पेजमा अर्को भन्छ, अर्को पेजमा अर्को भन्छ, हामी किराँत भन्छ, किराँत नेसन भनेर भन्छ। मैले चाहिँ यता मङ्सेबुङको साथीको कुरा गरिरहेछु है। अनि त्यस्तो खालको पाराको साथीहरूले भने नि कुनै पनि मिल्दैन क्या, न त ओरल ट्रेडिसन मिल्छ, न त कल्चरल प्र्याक्टिसहरू मिल्छ होइन, न त भाषा नै मिल्छ। अनि त्यस्तो व्यक्तित्वले के भन्दा क्या त हामी त 33 पुस्ता, हामी 29 पुस्ता चाहिँ के त राजा थियौँ भनेर भनिरहेछ। अनि त्यही भन्ने साथीहरूको बेसलेस साथीहरूले के भन्दाखेरि बिबी मुरेन्दालाई, एसआर खजुमलाई नेपाल छिर्न नदिने, अरे मजाले डिस्कसन भइराखेको त्यो एक दुईजना चाहिँ हाम्रो याक्तुङ साथीहरूले मलाई चाहिँ त्यो लिङ्क पठाइदिनु भएको, त्यो मैले हेरेको थिएँ। मान्छेहरूको नलेज छ नि, मान्छेहरूको नलेज कसरी क्रिएट हुन्छ, कसले कन्स्ट्रक्ट गर्छ, यही कुरा मैले सोचेको थिएँ क्या। हात तरिका अन्त, अनि हाम्रो त के अरे वेदको फेद त मुन्धुम अरे नि त नि हो अन्त हामी, अनि हाम्रो चाहिँ याक्थुङहरूको लिम्बूहरूको बाहुन त अनि चन्द्रकुमार शर्मा अरे नि त नि हो अन्त नि, अनि किराँत नै हिन्दू, हिन्दी नै किराँत अरे नि त भनेर भन्दाखेरि धेरै किराँती धर्मी दाइभाइहरूले मलाई भन्नुभयो कि म त मान्नै मान्दिनँ होइन, चन्द्रकुमार शर्मालाई मान्नै मान्दिनँ भनेर चाहिँ भने उनीहरूले। अनि त्यस्तै अरू पनि अरू अरू मेरो लेभलको माथि अहिले चाहिँ त तपाईँको त्यो एमफिल पिएचडी सकेर माथि लेभलको साथीले पनि भन्यो होइन, म पनि चन्द्रकुमार शर्मा त मान्दिनँ भनेर भने। तर कुरो के छ भने जुन अहिले नलेज कसले कन्स्ट्रक्ट गर्छ होइन, त्यो नलेज भ्यालिड हो कि होइन, भन्नुहुन्छ कि हुँदैन, जुन गुरुलाई हिजो अस्ति बोल्न लगाएँ नि, मलाई थाहा छैन आफै बोल्नु भएको यो होइन, तर त्यो भनेको चाहिँ उहाँको अस्तित्वको लागि एउटा ठुलो चोट हो त्यो होइन। किराँत सगरमाथा प्रदेश भनेर जुन उहाँले भन्नुभयो नि, त्यो एउटा डिक्लेरेसन दिनुभयो नि होइन, त्यो भनेको एकदम नराम्रो हो। तर त्यसले गर्दाखेरि चाहिँ अब जुन अब किराँत नै हिन्दू हो र हिन्दू नै किराँत हो, अथवा वेदको फेद मुन्दुम हो अनि कसको ससुराली कता हो भन्ने खालको जुन एउटा भन्न लाउँछन् नि, त्यो भनेको चाहिँ चन्द्रकुमार शर्माले त्यो खालको आइडियाहरू क्रिएट गरेर चाहिँ के त हाम्रो गुरुलाई चाहिँ के त बोल्न लाउँछन् र त्यहाँदेखि त्यस्तो खालको नलेजहरू कन्स्ट्रक्ट गर्छ भन्ने खालको रिपोर्टहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ म हो भनेर चाहिँ म भन्दिनँ, गुरु आफै पनि बोल्नु सक्नुहुन्छ, उहाँले क्रिएट गर्न सक्नुहुन्छ, आत्मानन्दज्यूको कुरा गरेकै मैले गर्नु सक्नुहुन्छ। तर पनि यस्तो खालको कुराले चाहिँ मलाई के लाग्छ भने किराँत धर्मलाई सबैभन्दा, म किराँत धर्मको कहिले विरोध गर्दिनँ, किराँत धर्ममा तपाईँहरूले 2-4 चाहिँ के अरे तपाईँको प्र्याक्टिसेसहरू र तपाईँको इन्क्लुडिङ थियोरी र फिलोसफीहरू, जुन हामी याक्थुङहरू भनेको मेट्रिकल सोसाइटी हो होइन, हामी चाहिँ के त जहिले पनि हाम्रो भनेको चाहिँ नन हाइरार्किकल कल्चर हो हाम्रो, अथवा हाम्रो जात मात्रै हो, त्यहाँ हाइरार्की छैन। तर तपाईँ चाहिँ के त म त हामी त हिन्दू नै किराँत, किन्दू नै के अरे किराँत नै हिन्दू हो, अनि उसको फेद के अरे उसको के अरे वेदको फेद नै मुन्दुम भनेर भन्नु भयो भने चाहिँ के भनेदेखि त्यसले के हुन्छ भने हामी याक्थुङहरू जुन बोल्दैछौँ नि त्यसले अटोमेटिकली 3 के त थर्ड ऱ्याङ्कमा चाहिँ हामीलाई राखिदिन्छ क्या, पहिले बाहुन छेत्री अनि त्यो के अरू अरू हामी नन खसारेन त्यहाँ पढ्छौँ। अनि त्यसले के त यो तपाईँको अनटचेबलहरूलाई पनि त्यहाँ क्रिएट गरिदिन्छ, छोरी मान्छे अटोमेटिकली लोअर ग्रेडमा भएर आउँछन्। त्यस्तै गर्दाखेरि त्यस्तो खालको डिस्कोर्सहरू, त्यस्तो खालको नलेजहरू चाहिँ क्रिएट नगर्दाखेरि राम्रो हो। म तपाईँलाई अझै भन्छु, म तपाईँहरूको धर्मको सपोर्ट म गर्छु
तर केही कुराहरू चाहिँ के त उ गर्नु हुँदैन, तर त्यही तपाईँहरूले किन चाहिँ त्यस्तो खालको मान्छेहरूलाई चाहिँ क्रिएट गर्नुहुन्छ, जस्तै चाहिँ भन्छ कि बुबी मिरिङ्ला भनेको केही होइन, होइन त्यो गद्दार हो, होइन बिबी मुरिङलालाई चाहिँ नेपाल छिर्नु दिनु हुँदैन, एसआर खजुमलाई नेपाल छिर्नु दिनु हुँदैन, यस्तो खालको डिस्कोर्स क्रिएट गर्ने साथीहरूले तपाईँ हाम्रो याक्थुङ मात्रै होइन कि तपाईँको अहिले चाहिँ यो किराँत धर्मीहरू होइन धेरैले चाहिँ मलाई भनिरहेछन् र उहाँहरूको पोस्टमा पनि देखेको छु, उहाँले पनि अहिले तपाईँहरूको चाहिँ विरोध गर्नु थालेको छ क्या। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरूले केयरफुल्ली चाहिँ तपाईँहरूले बोल्नु भएन भने केयरफुल्ली तपाईँको बोलीको त्यो एउटा भ्यालु त्यो ओजनलाई तपाईँले राम्रोसँग लिफ्ट गर्नु भएन भने तपाईँहरू आफै नै प्रब्लम हो। मलाई जहाँसम्म लाग्छ अरू कसैले पनि तपाईँहरूको रिलिजनको चाहिँ ओपन गरेर चाहिँ विरोध गरेको चाहिँ पाएको छैन। अब युमा साम्यले के गर्छ होला गर्यो होला, युमा साम्यलाई त म धेरै चाहिँ अचम्म लाग्छ क्या। जस्तो किन किन अचम्म लाग्छ भने युमा साम्यको पदाधिकारी है त्यहाँ काम गर्नेहरू, जस्तो हिजो अस्ति चाहिँ छकलिटारमा प्रोग्राम भयो, प्रोग्राम भइसकेपछि फर्केर आए, धेरैले चित्त बुझाए, धेरैले चित्त बुझाएन, तर चित्त नबुझाउनेहरूले मलाई दिनुहोस् न त इन्टरभ्यू भन्दाखेरि अँ हुँदैन मार्छन् हो भन्छ क्या। तर युमा समयमा कस्तो खालको मान्छेहरू छन् मलाई थाहा छैन क्या। उनीहरूकै ससुराली हो, उनीहरूकै दाजुभाइ हो, तपाईँको उनीहरूको फ्यामिलीभित्रको मान्छेहरू त्यहाँ चाहिँ छन् क्या। तर यस्तो यस्तो ओपनसँग चाहिँ तपाईँहरूको विरोध गर्छन्, त्यो त म आँटी भनेर भन्छु क्या तिनीहरूलाई। म त अझै पनि कि त तपाईँहरूको कहिले पनि विरोध गर्दिनँ, कहिले पनि विरोध गर्ने, तर के भनेदेखि तपाईँ हामी मिल्नुपर्छ र हाम्रो समाज याक्थुङहरूको समाजलाई चाहिँ हामीले हायरार्किकल समाज नबनाऊ, हाम्रो धर्म के त किराँतै भनेर चाहिँ हामी मानेर जाउँ, तर हामीले यस्तो काम चाहिँ नगरौँ जस्तो अब केवाइसीले हामीलाई किराँत भनेर लेख्न लाउने होइन, अनि चाहिँ यतातिर चाहिँ उता किराँत किन ऊ त अथोरिटी होइन होइन, अनि त्यहाँदेखि के त परकोलाई चाहिँ के त किराँत नै हिन्दू हिन्दू नै किराँत भन्न लाउने भन्ने, अनि बाटोभरि प्याम्पलेटमा के त हामी हिन्दू अधिराज्यको पुनर्स्थापना गरौँ भनेर भन्ने होइन, अनि यता आएर चाहिँ अनि ब्यानर भित्ता भित्ता उतारेर पनि त्यो बोर्डहरूमा पनि होइन चाहिँ के अरे यो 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 बाङ्से बुङको त्यो किराँत धर्मको लोगो राखेर चाहिँ हिन्दूहरूको चाहिँ के त पुनर्स्थापना गर्नुपर्छ भन्ने, त्यसले त सम्पूर्ण किराँतहरू भन्ने जुन एउटा खम्बु दाईहरू छन् दाई भाइहरू होइन उहाँलाई पनि त्यो हट हुनुपर्ने हो क्या। तपाईँ हामीले अहिलेको 21औं शताब्दी स्पेसली आफ्टर डेमोक्रेसी हामीले नेपालमा पाउने 1990 यता तपाईँले आँखाले मात्रै हेर्ने होइन कि तपाईँले कानले पनि हेर्नु पर्यो, मुटुले पनि हेर्नु पर्यो क्या। तपाईँले कानले मात्रै सुन्ने होइन कि तपाईँको मुटुले पनि सुन्नु पर्यो क्या होइन। तपाईँको यस्तो चाहिँ बिबी मुरिङ्ला भनेको तपाईँ हाम्रो यो लेट 60सदेखि सिक्किममा के त एउटा पढाइ हुने सुरु भयो, त्यति बेला चाहिँ ऊ सामान्य खालको चाहिँ एउटा उहाँको चाहिँ मम्मी आमा खस्नुभएको थियो, त्यस्तै गर्दा चाहिँ फर्केर जानुभयो घरमा, त्यहाँदेखि फर्दर एजुकेसन पनि गर्नुलाई दार्जिलिङ फर्केर आउनु सक्नु भएन, पछि गएर चाहिँ के त्यति बेला के गर्नुहुन्थ्यो उहाँले एकदम थोरै थोरै पैसा उठाएर चाहिँ के त मट्टी तेलहरू चाहिँ किन्नुहुन्थ्यो, अनि बेलुका बेलुका काम सकेपछि त्यहाँको सबैलाई चाहिँ एउटा साक्षरता लिटरसी याक्थुङ पानमा होस् भनेर चाहिँ के त अथवा श्रीजङ्गा स्किपमा भनेर बोलाउनुहुन्थ्यो, अनि त्यो के अरे बत्तीको टुकी बालेर चाहिँ उहाँले लेखाउनुहुन्थ्यो। अरे उहाँले जम्मै दुईचोटि मैले इन्टरभ्यू लिएको छु उहाँलाई, एकदम लामो इन्टरभ्यू होइन, अनि सबैको नाकमा त्यो के त कालो धुवा पस्थ्यो अरे होइन, त्यति दुःख गर्नुभयो क्या। अनि त्यति बेला उहाँले म्युजिक पनि गर्नुभयो अरे होइन, पछि गएर चाहिँ त्यहाँ एउटा जागिरा भन्ने एउटा चाहिँ अब इन्डियन थियो होइन, उसले चाहिँ त्यहाँ बस आउँदाखेरि चाहिँ त्यहाँ स्कुलको प्रिन्सिपल थियो अरे होइन, अनि उनीहरू उसको चाहिँ रिलेसनसिप बढ्यो अरे, अनि उसलाई चाहिँ म्युजिक टिचरको रूपमा ल्यायो अरे, अनि पछि चाहिँ त्यो जागिरा चाहिँ पढे चाहिँ तपाईँ डाइरेक्टर भएर चाहिँ गान्तोक गयो अरे, गान्तोक गइसकेपछि के त बिबी मुरिङ्लालाई पहिल्यै चिनिसकेको हुनाले चाहिँ बिबी मुरिङ्लालाई चाहिँ हाम्रो याक्थुङहरूको टेक्स्ट बुकहरू चाहिँ होइन लेख्नुलाई चाहिँ अनि के अरे इन्भाइट गर्यो अरे। त्यति बेला चाहिँ हाम्रो दुईवटा मात्रै टेक्स्ट बुकहरू थिए अरे, त्यही हाम्रो उसले लेखेकोहरू मोस्टली के भन्छ हाम्रो यो तुम याक्थुङ निमाफु साप्ला र अरू चाहिँ त्यो याक्थुङ निसिकेक साप्ला प्लस अरू अरू जम्मा जम्मी दुईवटा थियो भन्नुहुन्थ्यो, तर म जम्मा लाग्छ दुई तिनवटा थियो जस्तो लाग्छ मलाई, किनभने बुकहरू नै त्यो श्री याक्थुङ हाङचुम्लुङ के अरे सुरु भइसकेपछि 10-12 जस्तो बुकहरू लेखिएको छ, तर सायद त्यो बुकहरू एकै ठाउँमा थिएनन् होला, एक दुईचोटि यसो लेखे डिस्ट्रिब्युट गरे सिक्यो, तर त्यो बेला त्यो दुईवटा बुक चाहिँ लगेर के त चाहिँ हाम्रो याक्थुङको भाषा पढाइ हुनुपर्छ भन्ने चाहिँ
त्यहाँ चाहिँ उहाँले होइन अर्को एउटा पोलिटिकल लिडरले चाहिँ गराउनु भयो र पछि चाहिँ उहाँलाई चाहिँ बोलाइसकेपछि 1970s आप उहाँलाई पहिलेचोटि बोलाएर बुक लेख्नु लायो तर त्यति बेला के त उहाँले आफ्नो उसको बुवाले उहाँलाई चाहिँ सपोर्ट गरेर कान्तोको एउटा होटलमा बसेर लेख्नुभएको उसको साथीहरूसँग त्यो लेख्नेमा चन्द्र माङ पनि हुनुहुन्थ्यो अर्को एकजनाको नाम बिर्सेँ मैले त्यो सबै कुरा मेरो बुकमा उहाँले जे भन्नुभएको छ जम्मै मैले लेखेर राखेको छु त्यो बुकहरू उहाँको नर्सरीदेखि हाई स्कुल लेभलसम्म लेख्दाखेरि उहाँको जम्मै डोबे छ यहाँ नङहरू पुरा चाहिँ तपाईँको के त अझै पनि माथि कहिले पनि उठेर आएन क्या त्यो जम्मै तपाईँको चाहिँ किचिएर बसेको छ क्या त्यो पेनले गर्दाखेरि त्यति धेरै डिभोसन गर्ने याक्थुङ ल्याङ्ग्वेज र लिटरेसीको लागि याक्थुङ लिटरेचरको लागि त्यति धेरै गर्नेलाई चाहिँ अहिले हाम्रो किराँते साथीहरू चाहिँ होइन के त नेपाल आउनु नदिने अरे ऊ चाहिँ गद्दार अरे केसँग उसको के मेडलसँग चाहिँ साथी हो अरे त्यस्तो खालको नलेज कसरी क्रिएट गर्नु गर्नुहुन्छ तपाईँहरूले मलाई आरनली अन्डरस्ट्यान्ड क्या अनि त्यहाँदेखि अब मलाई लाग्छ हाम्रो यो किराँत भन्ने साथीहरू चाहिँ अब यो के भने काइला दाईलाई अर्को चाहिँ काइला दाईलाई चाहिँ के त चाहिँ समवेदना दिने अब चन्द्र के अरे हाम्रो के अरे चन्द्र कुमार शर्मा होइन अनि यस्ता खालको डिस्कोर्सहरू क्रिएट गरेर तपाईँ कतिसम्म अगाडि बढ्नु सक्नुहुन्छ होला होइन अहिले हाम्रो केवाईसीले ठुलो मिस्टेक गर्यो तर तपाईँले अहिले सुध्रिनु खोज्दै हुनुहुन्छ त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तपाईँहरू सुध्रिनै खोजेको कुराहरू चाहिँ मैले तपाईँको अहिले राम्रो पाथ लिनुभएको कुराहरू तपाईँले लेखेको धेरै कुराहरू म पढ्दैछु अहिले राम्रो गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु साथै तपाईँको त्यो कुराहरूलाई चाहिँ के त म डकुमेन्टेसन गरेर राख्नेछु म मात्रै डकुमेन्टेसन गर्दैन सबैले गर्छ क्या डकुमेन्टेसन तर म पनि गर्छु भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको होइन जे कुरा हो त्यो म गर्नेछु तर तपाईँहरूले सबैभन्दा ठुलो चोट के पुऱ्याउनु भने हिजो अस्ति पनि छपलिटरमा गएर तपाईँले के भन्नुभयो अरे भने म चाहिँ याक्थुङभन्दा पनि म लिम्बू प्रिफर गर्छु भन्नुभयो अरे मैले अघि भने लिम्बूलाई टेकेर जानुभयो भने म्याक्सिमम् तपाईँ जानुभयो भने तपाईँको कति भने 300-400 वर्ष होला म्याक्सिमम् किनभने अहिले म चाहिँ यो बुक चाहिँ हाम्रो कुल मयाम्बो भाइले मलाई पठाउनु भएको छ त्यो हाम्रो चाहिँ इङ्गम दाईले लेख्नुभएको त्यो कुरा चाहिँ म पनि स्टडी गर्नेछु होइन र अरूले हामीलाई लिम्बू भनेको हामीले आफूलाई कहिले भनेनौँ तर पनि त्यो डकुमेन्टेसन आधारमा अरूले दिएको डकुमेन्टेसनलाई रेकर्डलाई टेकेर जानुभयो भने 300-400 वर्षभन्दा अगाडि पुग्नुहुन्न तर त्यत्रो विद्वान भन्ने साथीहरू के गर्छन् भनेदेखि म त याक्थुङलाई म प्रिफर गर्दिनँ म अझै लिम्बूलाई प्रिफर गर्छु भनेर चाहिँ मलाई एकजना हाम्रो तुम्याङले चाहिँ मलाई सुनाउनु भयो अनि त्यस्तै गरेर चाहिँ अब तपाईँले योभन्दा पहिले किराँत सबैले लेख्न लाउनु भएर होइन त्यो तपाईँले एउटा ठुलो मिस्टेक गर्नुभयो किनभने तपाईँले किराँत भन्नुभयो केवाईसीले अनि पर किराँत नै हिन्दू हिन्दू नै किराँत भन्ने भनेर भने उनीहरू किनभने उनीहरू भनेको त अथोरिटी भनेको उनीहरू हुन् होइन अनि पछि गएर उनीहरूले बाटोमा ब्यानर चारतिर लगाएर पछि पनि पहिले पनि जहिले पनि बाटोमा लगाएर चाहिँ के त केही हिन्दू राज्य कति त पुनर्स्थापन गर्नुपर्छ हिन्दू राज्य बनाउनुपर्छ भन्ने कुराहरू तपाईँले सपोर्ट गर्नुभयो अनि पछि गएर चाहिँ अनि के अरे यो ब्यानरहरू पुरा ऊ पनि तपाईँहरूले चाहिँ बोर्डहरू पनि राख्नुभएको छ त्यही भनेर मैले भनेको चाहिँ केवाईसीले सपोर्ट गर्यो तर परकोले गर्यो त्यसरी राखेको छ तर त्यो कुरा केवाईसीले देखेको छ अनि त्यहाँदेखि पछि चाहिँ अरे गुरुले चाहिँ होइन यो किराँत सगरमाथाको चाहिँ के त चाहिँ प्रदेश नाम दिनुपर्छ प्रदेश नम्बर 1 भनेर चाहिँ कुरा गर्नुभयो एक नम्बर प्रदेशका जनताले चाहिँ के महसुस गरेका छ भने किराँत सगरमाथा प्रदेश भन्यो भने हामी सबै बाँच्न सक्छौँ र यसमा कुनै विमत हुँदैन भन्ने चाहिँ हामीले लागेको छ यो कुरा सदनमा चाहिँ बोलियोस् म मुख्यमन्त्रीसँग चाहिँ यही अनुरोध गर्न म चाहन्छु तपाईँहरू केवाईसीले सिधै विराटनगर गएर हो यही प्रवेशको नाम चाहिँ यो किराँत र सगरमाथा हुनुभयो त्यो तपाईँहरूको मिस्टेक हो ठुलो मिस्टेक हो फेरि त्यो त्यो भनेको हिजो अस्तिको कुरा हो अनि के त भने कि छकलिटारमा गएर तपाईँले के त याक्थुङहरूको चोदुङ उठाउँ भनेर चाहिँ भन्नुभयो होइन तर चाहिँ तपाईँले चाहिँ याक्थुङभन्दा मात्रै लिम्बू चाहिँ प्रिफर गर्छु भन्नुभयो अनि त्यहाँदेखि के अरे तपाईँको लिम्बू चाहिँ मैले भने जस्तो 300-400 वर्षभन्दा म्याक्सिमम् जानै जाँदैन अनि हाम्रो थिवोङ याक्थुङहरूको आइडेन्टिटी कहाँ तपाईँले फाल्नुभयो त्यति अनि धेरैले भन्छ धेरैले धेरै साथीहरूलाई म कुरा गरेको छु मसँग कुरा गर्दा चाहिँ याक्थुङ नै भनेर चाहिँ हामीले भनेर जानुपर्छ भन्नुहुन्छ तर अरूसँग कुरा गर्दा चाहिँ
याथुङ हुँदैन, लिम्बू नै हुनुपर्छ भन्ने खालको, तपाईँहरू त्यति धेरै पढेर त्यति धेरै एजुकेटेड भएर चाहिँ होइन व्यक्तित्वहरू चाहिँ कस्तो खालको बेसलेस कुराहरू गर्नुहुन्छ क्या, अनि त्यो चाहिँ मलाई अचम्मै लाग्छ। अनि अहिले चाहिँ तपाईँले तिन राते चाहिँ तपाईँले गर्दै हुनुहुन्छ अरे, अनि त्यहाँ चाहिँ एकजना ती किराँत भित्रैको किराँत याक्तुङ चुम्लुङ केही पदाधिकारीले चाहिँ होइन एउटा चाहिँ ठुलो घमण्डको साथ चाहिँ राख्नु भएको थियो। तपाईँ भनेको त त्यो झाँसा लाग्छ, त्यो चरु पोलेर यज्ञ बनाएर त्यो खालको कल्चर जस्तो लाग्छ। अनि भनेपछि तपाईँहरूले चाहिँ अति धेरै ढाँट्दै हुनुहुन्छ, अति धेरै छल्दै हुनुहुन्छ, या तपाईँहरू त्यो ड्रामा गर्दै हुनुहुन्छ, या तपाईँहरू त्यो सत्य काम गर्दै हुनुहुन्छ। त्यस्तै गर्दाखेरि चाहिँ सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्सहरूलाई म तपाईँलाई के रिक्वेस्ट गर्छु भने, जुन छक्कली टाढमा 10 बुधे निर्णयहरू गरिएको छ नि, त्यो कहिलेसम्ममा त्यो निर्णय जुन छ नि त्यो चाहिँ पक्का त्यो उनीहरूले जुन एउटा प्रपोज गरेको छ त्यो कुराले हामीलाई इम्पावर गर्यो, त्यसले चाहिँ हामीलाई के त शिर उठाइदियो, अब चाहिँ हाम्रो के त अधिकार अब आउँछ भूमिमाथि, अथवा त्यहाँ जुन जुन 10 बुँदाहरू छ म अर्कोचोटि गर्छु, आज त्यो लामो हुन्छ। त्यो फिलिङ तपाईँलाई कहिले हुन्छ, जबसम्म तपाईँले हुँदैन भने तपाईँको आफ्नै बुवा होस्, आफ्नै राजा होस्, आफ्नै आमा होस्, आफ्नो दाइ होस्, उनीहरूको विरोध गर्नुपर्छ। र विरोध गरेर बस्ने मात्रै होइन कि तपाईँहरूले पनि तपाईँ हामी सबै मिलेर हाम्रो अहिले यो 21 शताब्दीमा भएको नलेजहरू कस्तो थिए र हामी याक्थुङहरू के भएर हामी डिभाइडेड थियौँ, होइन को सत्य थियो को असत्य थियो, कसलाई चाहिँ नेक्स्ट जेनेरेसनले अथवा 100 वर्ष पछाडि 200 वर्ष पछाडि अथवा जहिले तहिले नेक्स्ट जेनेरेसनदेखि सयौँ सयौँ र हजारौँ वर्षसम्म चाहिँ कसलाई चाहिँ थुकिरहन्छन् भन्ने कुरा चाहिँ तपाईँ हाम्रो डकुमेन्टेसनलाई चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, तपाईँहरू छक्कली टारमा जानुभएको छ, तपाईँहरूले ऋण काटेर जानुभयो कि अथवा तपाईँहरूले चाहिँ बोनीपोतो गरेको चाहिँ रकमले जानुभयो भएको छ, होइन जे जसो भए पनि त्यो तपाईँहरू जानुभएको कुराहरू चाहिँ तपाईँहरूको एउटा होप लिएर जानुभएको थियो, एउटा समर्थन गरेर जानुभएको थियो, हामी सबैको समर्थन थियो। र त्यसको चाहिँ अब चाहिँ आएर के भनेदेखि यो थर्गत स्वयंहरूले तपाईँ हाम्रो अस्तित्वको लागि, तपाईँ हाम्रो हिस्टोरिकल आइडेन्टिटीको लागि, खम्बोङ लुम्बोङ बेस्ट हाम्रो स्पेस र आइडेन्टिटीको लागि चाहिँ कसरी इम्पावर गर्नुपर्छ गर्दा रहेछन् भनेर हामीले के त त्यसलाई फलोअप गर्दै जानुपर्छ। जुन तपाईँहरूले बोल्नुभन्दा पहिले म अब फेरि भन्छु, बैरागी काइँलालाई चाहिँ के अरे समवेदना दिने साथीहरू, किन त्यो आयो मलाई त्यो थाहा नै भएन क्या, होइन। अनि त्यस्तै गरेर चाहिँ अब बिबी मुरिङ्ला दाईलाई नेपाल छिर्न नदिने, होइन, उसको त्यो मेडलहरू चाहिँ पाएकोहरू चाहिँ जम्मै गद्दार भनेर चाहिँ त्यो भन्ने, होइन, उसको त कति त्यत्रो कठोर चाहिँ उसको प्रयास पछाडि इन्डियन गभर्मेन्टले के त रिकग्नाइज गर्यो। अनि यस्तै भन्दाखेरि त तपाईँ हाम्रो ल किराँत धर्म साथीहरूले चाहिँ स्पेसल्ली हाम्रो मौलिकतालाई तपाईँले त मिचेर हिन्दू ल्याउँदै हुनुहुन्छ नि, र आफूलाई म बाहुन पनि भनेर भन्दै हुनुहुन्छ नि, होइन, अनि तपाईँको के अरे वेदको फेद नै मुन्डुम भनेर भन्नुहुन्छ नि, एकातिरको कहाँतिरको हिमालयन कल्चरको एउटा मेट्रिकल कल्चर, अर्को तपाईँको कहाँ पेट्रिकल कल्चर अनि हाइराकिकल कल्चर, याक्तुङ कहिले पनि हाइराकिकल कल्चर होइन, कहिले नेभर एभर होइन। अनि तपाईँहरूले तपाईँहरूको गुरुहरूले भन्दाखेरि तपाईँ कसरी विश्वास गर्नुहुन्छ कि हामी याक्तुङहरू पनि के हो त हाम्रो हाइराकिकल हो, हामी थर्ड ऱ्याङ्कको हौँ, होइन, थर्ड ऱ्याङ्कको हौँ, धेरै राम्रो कुरा गऱ्यौँ भने हामी पनि के त बाहुन हुनसक्छ। तपाईँ जन्मजात तपाईँको नन हाइराकिकल, तपाईँ राजा हो, तपाईँ बाहुनभन्दा ठुलो मान्छे हो, तपाईँ चाहिँ त्यो हाइराकिकल एउटा चाहिँ त्यो क्याटेगोरीमा चाहिँ तपाईँ पसेर तपाईँ किन त्यस्तो खालको चाहिँ आर्गुमेन्ट आफूलाई चाहिँ निच सम्झनुहुन्छ कि त किराँत धर्मभित्र पनि त्यस्तो खालको कुरा बोल्नु र त्यस्तो खालको आफ्नो आइडेन्टिटीलाई के त मास्नु र आफ्नो कल्चरल ट्रेडिसन कल्चरल प्र्याक्टिसलाई चाहिँ डिस्प्लेस रिप्लेस गर्ने खालका नाना खालको प्र्याक्टिसहरू र थ्योरी र फिलोसफीहरू के त त्यो अभोइड गर्नुपर्छ। तपाईँहरूको पछाडि हामी जहिले पनि छौँ, आइएम अलवेज विथ यु, जहिले पनि यो किराँत धर्मीहरूसँग छु, र तपाईँसँग भएको त्यो कसिङ्गार परेको आँखामा परेको कसिङ्गारलाई चाहिँ के त तपाईँले तुरुन्त नै हटाउनु पर्छ। अनि त्यस्तै गरेर चाहिँ अब यो खालको कुराहरू चाहिँ हामीले हटाउनुपर्छ। तर अब अहिले पोजिटिभ कुरा के आएको छ भने, अब प्रायः जो सबैले याक्थुङ भन्न थालेको छौँ, किनभने याक्थुङलाई टेकेर गयौँ भने के त हामी धेरै टाढा पुग्छौँ,
2000, 2500, 3000 4-5 हजार भन्दा बियोन्ड पनि जान सक्छौँ। अहिले म हावामा 4-5 हजार भनेको छुइनँ, मैले यहाँ मैले धेरै के त हिस्ट्रीहरू पढेको छु, मैले चाइनिज हिस्ट्रीहरू पढेको पढेछु। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ यो के अरे बर्मादेखि अलिक पर्तिरको होइन चाहिँ त्यो साथीहरू त्यो एथनिक कम्युनिटिजहरू छन् नि, म्याओ भन्छ, याओ भन्छ, नासी भन्छन् होइन, अथवा मुसो भन्छन् भने उनीहरूको बारेमा एकदम पढिरहेछु होइन। तर मेन स्ट्रिम चाइनाबाट चाइनासँग चाहिँ हाम्रो त्यति धेरै मिल्दैन, किनभने उनीहरूको पहिलेदेखि नै अलमोस्ट 2000, 3000, 3500 नै उनीहरूको मोर हायरार्किकल त्यहाँ देखिन्छ। उनीहरूको कल्चर मतलब छोरा मान्छे ठुलो, छोरी मान्छेको स्पेस त्यति देखिँदैन त्यहाँ होइन। अनि तर ठक्कै यो हाम्रो चाहिँ यो के अरे युनान होइन अनि यो सिचुवानतिरको बेल्टहरूमा चाहिँ के त मेट्रिकल कल्चर छ। मलाई जस्तो लाग्छ हाम्रोबाट त्यसरी चाहिँ अफ्रिकादेखि यसो आउँदाखेरि चाहिँ त्यताबाट उनीहरू सरेर गए कि भन्ने खालको धेरै चाहिँ युमावादी साथीहरूले चाहिँ एभ्रिथिङ तामर के खोलामा भयो माथि त्यहाँको इम्बिरी सिम्बिरी भन्नुहुन्छ, तर त्यस्तो खालको साह्रै लिने डिपेन्डमा गर्नु हुँदैन होइन। किनभने तपाईँ हामीले यता जेन्युइनली एउटा सिभिलाइजेसन कसरी सुरु भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। तर तपाईँको कुरा पनि कहिले कहिले यसो हेर्दाखेरि ठिकै जस्तो पनि लाग्छ क्या कहिले। मलाई किन लाग्छ भने अस्ति चाहिँ लक्ष्मण मन्याङ्गो दाईले हामीलाई चाहिँ यो चोलुङको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ वायुपङ्खीमा चढेर चाहिँ माथि कहाँ जानुपर्छ भनेर भन्दै हुन्थ्यो। अनि आज मैले हर्कजम कुरुम्बामलाई पनि यही कुरा सोधेको छ होइन, मुन्दुममा चाहिँ मैले पनि धेरै गरेको छु, पढ्दैछु, ऊ गर्दैछु, यस्तो यस्तो खालको कुराहरू पनि छ भन्दाखेरि कतातिर हाम्रो यो के अरे यो जिनियोलोजी यो यो कुरुम्बाङ जिनियोलोजीमा पनि त्यो मैले भेटेको छु भन्दै हुन्छ क्या। त्यसले गर्दाखेरि मैले त्यो किन चाहिँ ल्याएँ भने नि यो धेरै संसारहरूमा यो तपाईँको त जस मान्छेको यो डिस्कोर्सलाई विभिन्न तरिकाले टेस्टिफाई गर्छ नि त, इभ्यालुएट गर्छ नि त मल्टिपल वेजले। अनि कतिपयले के भन्छ भने तपाईँ हामीलाई चाहिँ अर्कै एउटा चाहिँ युनिभर्सबाट अर्को एउटा प्लानेटबाट चाहिँ केही टाइमको लागि होइन चाहिँ यहाँ के अरे मतलब उनीहरूले चाहिँ जस एउटा एउटा सर्टन पिरियडसम्म चाहिँ के त एउटा रिसर्चको लागि चाहिँ तपाईँ हामीलाई राखेको पनि हुनसक्छ भने चाहिँ वेस्टर्नका साथीहरूको त्यो खालको कुरा पनि छ। किनभने जहिले भन्दाखेरि थो लाम भन्छ क्या, जहिले पनि थो जे भन्दा पनि थो भन्छ, तर यसलाई चाहिँ फेरि हाम्रो भुवानी अनसम्भले इन्टरप्रेट गर्दा थो भनेको चाहिँ यो एउटा हायरार्किकल एउटा हुन्छ, पदहरू हुन्छ नि, ऱ्याङ्कहरू हुन्छ नि होइन, भनेको जातमा हायरार्की होइन है, त्यो त्यो ऱ्याङ्कहरूमा सबैभन्दा सुप्रिम तागे रानिङ अफुमा भने जस्तो होइन, त्यहाँदेखि चाहिँ पुरो पिएम फ्यामिली त्यहाँदेखि तल तल हुन्छ नि होइन होइन, त्यहाँदेखि तल चाहिँ तपाईँको सोधोगेल ल्याङ्बुङ भने जस्तै त्यस्तो खालकोलाई थो भनेको हो कि भनेर पनि भन्नुभयो। तर यतातिरको धेरै चाहिँ के भन्छ भने थो भनेको चाहिँ अर्कै प्लानेटबाट आएर हामीलाई यहाँ छाडेर राखेको होइन, अब्जर्भेसनको लागि र रिसर्चको लागि, र पछि गएर चाहिँ हामीलाई चाहिँ उनीहरूले चाहिँ डिस्ट्रोय पनि गर्न सक्छन् भनेर भन्छ। अनि स्टिफन हकनले पनि भनेको छ है, त्यो भनेको चाहिँ बोलाउन सक्ने मान्छे थियो नि होइन, एक दुई वर्ष पहिले खसिसक्यो, अनि उसले पनि भन्थ्यो क्या तपाईँ हामी चाहिँ अहिले धेरै हाम्रो एक्टिभिटीहरू बढेको छ। एक्टिभिटी भनेपछि तपाईँ हाम्रो यस्तै आकाशमाहरू चाहिँ मिसाइलहरू उडाउने, स्पेसमा जाने, धङधङ धुङधुङ गर्ने, र अर्को प्लानेटको मान्छे अर्को युनिभर्सको मान्छेले थाहा पायो भने त्यहाँ पनि हामी जस्तै हुनसक्छ, अथवा हामीभन्दा मल्टिपल टाइम्स उनीहरू धेरै राम्रो हुनसक्छ, तिनीहरूले आएर हामीलाई डिस्ट्रोय गर्न सक्छ, अथवा उनीहरूले हामीलाई इन्भेड गर्न सक्छ पनि उसले भनेको छ क्या। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो मुन्दुमलाई हेर्दाखेरि चाहिँ एकदम मल्टिपल वेजबाट हेर्नुपर्छ, एकदम मल्टिपल वेजबाट। अनि त्यसले गर्दाखेरि चाहिँ मैले फेरि भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाइनिजबाट त्यति मिल्दैन, टिबेटनहरूको केही मिल्छ, तर पछि त्यो टिबेटन के भनेदेखि बुद्धिस्ट भएर गए, यो सातौँ सेन्चुरी पछाडि गएर यो सङसङ गम्पुको पालादेखि पछि आएर जुन अब त्यो नर्थ इस्ट इन्डियामा आएको छ नि, धेरै जुन जातिहरू बस्छ नि जो हामी जस्तो देखिन्छन्, उनीहरू चाहिँ के भनेदेखि बुद्धिस्ट भएन हो भने होइन के त उनीहरू सातौँ सेन्चुरी अथवा यो सङसङ गम्पुको रेनभन्दा अगाडि आएको हुनुपर्छ भन्ने चाहिँ धेरै विद्वानहरूको चाहिँ कुराहरू छ क्या। यो एकदम धेरै बुक्सहरू म पढिरहेछु, एकदम धेरै रिसर्च आर्टिकलहरू चाहिँ पढिरहेछु। म दुई वर्षमा चाहिँ एउटा राम्रो खालको एउटा अथवा म्याक्सिमम् 3 वर्षमा चाहिँ राम्रो खालको एउटा हिस्ट्री लेख्ने चाहिँ म विचार गरिरहेछु। त्यस्तै गर्दा मैले भन्नु खोजेको चाहिँ के भनेदेखि तपाईँ हाम्रो एउटा आइडेन्टिटी छ नि, त्यो आइडेन्टिटी भन्ने चाहिँ तपाईँको किराँतमा भनेर कुनै पनि व्यक्तित्वले जोड्न सक्दैन क्या, कुनैले सक्दैन। मैले
14 सालको डिसेम्बर सुरु गरेको 15 लेख्न 15 16 17 18 म किराँतै भन्थे तपाईँ मेरो युट्युब च्यानल हेर्नुहोस् किराँतै भनेको छु मेरो आर्टिकल हेर्नुहोस् मैले 17 सालमा पब्लिस गरेको होइन मेरो जर्नल अनि अर्को चाहिँ युकेमा 16 सालमा गरेको थिएँ मैले किराँतै भनेको छु त्यस्तै गरेर चाहिँ मैले चाहिँ हाम्रो यो एउटा बहिनीले यो तुम्याङ प्रणालीको बारेमा लेख्नुभएको थियो होइन ठ्याक्कै उसको नाम मैले बिर्सेँ त्यो बहिनीले चाहिँ त्यहाँको त्यो ब्याक पछाडिको कभरमा छ नि होइन त्यहाँ पनि मैले किराँतै लेखेको छु क्या तर पछि चाहिँ मैले यति कोसिस गरेँ कति कोसिस गरेँ जोडेर काहीँ पनि जोड्न सकिनँ क्या मैले र त्यसले गर्दा के त मैले त्यो छाड्नु पर्यो र धेरै अरू किराँतलाई च्यापेर बस्ने साथीहरूले तपाईँ आफै बनाउँदै जानुहोस् न बिचमा तपाईँले चाहिँ त्यो कुरालाई डिस्कनेक्ट गर्नुभयो भने पछिको जेनेरेसनलाई आएर रिकनेक्ट गर्नलाई गाह्रो हुन्छ क्या कि नत्र भने के त हामी खम्बो पनि हौँ र हामीलाई किराँत भनेर पनि चिन्दछन् भनेर जानु पर्यो हामी चाहिँ के त भनेपछि यो कोइज पनि हौँ र हामीलाई किराँत भनेर पनि के अरे चिन्दछन् भनेर भन्नु पर्यो जुन मेरो बुकमा पनि मैले भनेको छु हामीलाई किराँत पनि भने चोङ पनि भए सुब्बा पनि भने राया पनि भने राई पनि भने नाना ओली भने तर म चाहिँ एउटा याक्थुङ कम्युनिटीको एउटा स्कलर भएको हुनाले मेरो रिसर्च चाहिँ के त एमिक अप्रोच एउटा इसा इन्साइडर स्कलरको रूपमा आएको हुनाले यो बुकमा के त सबै कुरामा के भन्छु याक्थुङ मात्रै भन्ने छु भनेर चाहिँ मैले एकदमै के त बुक परि याक्थुङ लेखेको छु इन्ट्रोडक्सनको पार्टमा मैले चाहिँ यो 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 भनेर हामीलाई चिने है चिन्छन् है भनेर चाहिँ नत्र वास्तविक भित्र चाहिँ हामी के त याक्थुङ भनेर मात्रै चिनिन्छ भनेर मैले भनेको छु यही कुरामा चाहिँ तपाईँलाई मैले के त आजकल यो साथीभाइहरूको हाम्रो तुम्याङहरूको यो क्याम्पेन देखेर म धेरै खुसी भएको छु जुन मलाई गाली गर्छन् धेरै उनीहरूको जुन किराँत धर्म अथवा किराँत के भनेर उहाँहरूले पनि याक्थुङ बा भनेर मलाई गाली गर्छन् मलाई खुसी लाग्छ मलाई गाली गरेर म कहिले पनि म तपाईँहरूसँग त्यो जोडी चाहिँ खोज्दिनँ किनभने तपाईँले बुझ्नुभएको त्यो नलेज नहो किन समबडी क्रिएटेड द्याट नलेज र तपाईँले त्यो नलेज पक्का हो जस्तो लाग्छ तपाईँहरूलाई होइन र हामी किराँत धर्मीहरू के त जहिले पनि थर्ड ऱ्याङ्कोहरू हौँ तपाईँ हामी याक्थुङहरू थर्ड ऱ्याङ्क होइन म कहिले पनि म त्यो मान्नेवाला छुइनँ तर तपाईँहरू के त बाहुन पहिले हो छेत्री हो अनि हामी मुनिको हौँ थर्ड हौँ त्यहाँदेखि मुनि चाहिँ पानी नचल्ने त्यस्तो हुन्छ तपाईँको विश्वास त्यसमा छ नि किन तपाईँको गुरुहरूले प्रत्येकचोटि चाहिँ के त हिन्दू नै किराँत हो किराँत नै हिन्दू हो भनेपछि के भनेदेखि तपाईँ त्यहाँ त आगो बल्छ नि त त्यहाँ ठोक्यो नि त त्यहाँ त त्यस्तोको नलेजहरूले चाहिँ के त तपाईँहरूलाई एकदम अप्ठ्यारो पार्दै आउँछ भने तपाईँलाई म ग्यारेन्टी गर्छु तपाईँले मलाई गाली गर्नुहोस् मलाई केही मतलब छैन र तपाईँले चाहिँ अहिले चाहिँ यो याक्थुङहरूको बारेमा सबैले अघि भने नि सबैले याक्थुङ लेख्न थाल्नुभएको मलाई धेरै खुसी लाग्छ र अहिले भर्खरै सिक्किममा पनि याक्थुङ आइरहेको भयो धेरै खुसी लाग्छ भुटानको याक्थुङहरूले सबैले अहिले याक्थुङ लेख्न थालेका छन् र किराँत धर्मी भुटनी दाजुभाइहरूले भुटानकाहरूले साथै यहाँकाहरूले पनि हामी याक्थुङ नै हो याक्थुङ नै टेक्नुपर्छ भन्ने कुराहरू पनि उहाँले भन्नुभएको छ धेरै खुसी लाग्छ अनि अरू अरू साथीहरूले पनि चाहिँ हामी याक्थुङ नै टेकेर उभिनुपर्छ किनभने याक्थुङ लिम्बू टेकौँ भने 2-4 सय जान्छ याक्थुङ टेकौँ भने हामी 2-4 हजार अथवा 2000 बियोन हामी इन्ट्रोडक्सनको पार्टमा मैले चाहिँ यो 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 भनेर हामीलाई चिने है चिन्छन् है भनेर चाहिँ नत्र वास्तविक भित्र चाहिँ हामी के त याक्थुङ भनेर मात्रै चिनिन्छ भनेर मैले भनेको छु यही कुरामा चाहिँ तपाईँलाई मैले के त आजकल यो साथीभाइहरूको हाम्रो तुम्याङहरूको यो क्याम्पेन देखेर म धेरै खुसी भएको छु जुन मलाई गाली गर्छन् धेरै उनीहरूको जुन किराँत धर्म अथवा किराँत के भनेर उहाँहरूले पनि याक्थुङ बा भनेर मलाई गाली गर्छन् मलाई खुसी लाग्छ मलाई गाली गरेर म कहिले पनि म तपाईँहरूसँग त्यो जोडी चाहिँ खोज्दिनँ किनभने तपाईँले बुझ्नुभएको त्यो नलेज नहो किन समबडी क्रिएटेड द्याट नलेज र तपाईँले त्यो नलेज पक्का हो जस्तो लाग्छ तपाईँहरूलाई होइन र हामी किराँत धर्मीहरू के त जहिले पनि थर्ड ऱ्याङ्कोहरू हौँ तपाईँ हामी याक्थुङहरू थर्ड ऱ्याङ्क होइन म कहिले पनि म त्यो मान्नेवाला छुइनँ तर तपाईँहरू के त बाहुन पहिले हो छेत्री हो अनि हामी मुनिको हौँ थर्ड हौँ त्यहाँदेखि मुनि चाहिँ पानी नचल्ने त्यस्तो हुन्छ तपाईँको विश्वास त्यसमा छ नि किन तपाईँको गुरुहरूले प्रत्येकचोटि चाहिँ के त हिन्दू नै किराँत हो किराँत नै हिन्दू हो भनेपछि के भनेदेखि तपाईँ त्यहाँ त आगो बल्छ नि त त्यहाँ ठोक्यो नि त त्यहाँ त त्यस्तोको नलेजहरूले चाहिँ के त तपाईँहरूलाई एकदम अप्ठ्यारो पार्दै आउँछ भने तपाईँलाई म ग्यारेन्टी गर्छु तपाईँले मलाई गाली गर्नुहोस् मलाई केही मतलब छैन र तपाईँहरू चाहिँ अहिले चाहिँ
यो याक्थुङहरूको बारेमा सबैले अघि भने नि सबैले याक्थुङ लेख्न थाल्नुभएको मलाई धेरै खुसी लाग्छ। अहिले भर्खरै सिक्किममा पनि याक्थुङ आइरहेको भयो, धेरै खुसी लाग्छ। भुटानको याक्थुङहरूले सबैले अहिले याक्थुङ लेख्न थालेका छन् र किराँतधर्मी भुटनी दाजुभाइहरूले भुटानकाहरूले साथै यहाँकाहरूले पनि हामी याक्थुङ नै हो, याक्थुङ नै टेक्नुपर्छ भन्ने कुराहरू पनि उहाँले भन्नुभएको छ, धेरै खुसी लाग्छ। अनि अरू अरू साथीहरूले पनि चाहिँ हामी याक्थुङ नै टेकेर उभिनुपर्छ, किनभने याक्थुङ लिम्बू टेक्यौँ भने 2-4 सय जान्छ, याक्थुङ टेक्यौँ भने हामी 2-4 हजार अथवा 2000 बियोन्ड हामी जानु सक्छौँ। आफ्नो माटोलाई अरूलाई जिम्मा नदिनुहोस्, होइन, आफ्नो आइडेन्टिटी आफैसँगै राख्नुहोस्। किराँत सगरमाथा भनेर चाहिँ प्रदेश नम्बर 1 लिम्बुवानको नाम दिँदाखेरि अरुण पार, किराँत पनि अरुण पार, होइन, अनि सगरमाथा पनि अरुण पार, त्यस्तो खालको डिस्कोर्स चाहिँ तपाईँहरू क्रिएट नगर्नुहोस्, होइन। तपाईँ चाहिँ चाहे युमा समयमा लाग्नुहोस्, आफ्नै माटोको माया गर्नुहोस्। मैले अघि भने नि एटलिस्ट तपाईँले भने नि मैले किराँत यो प्रदेश नम्बर 1 नाम किराँत सगरमाथा होस् भन्दाखेरि तपाईँले कानले मात्रै नसुन्नुहोस् न, तपाईँ मुटुले सुन्नुहोस् न, तपाईँको मुटु दुख्दैन, चित्त दुख्दैन, यो भनेको तपाईँ हाम्रो याथाङ थिबोङ याक्थुङ हाम्रो पुर्खाहरूले कन्स्ट्रक्ट गरेर हाम्रो लागि बनाएर राखेको हो। यसले गर्दाखेरि तपाईँ के त कानले मात्रै नसुन्नुहोस् क्या, तपाईँ मुटुले पनि सुन्नुहोस् र दिमागले तपाईँ सुन्नुहोस्, आँखाले सुन्नुहोस्, सबै इन्द्रियले सुनेर मात्रै के त तपाईँहरूले यो भनेको यो हो चाहिँ हामीले भन्नुपर्छ। त्यसले गर्दाखेरि जे पायो त्यही भन्ने खालको चाहिँ कसैलाई पनि बोल्न दिनुहुन्न, यो हाम्रो अधिकारको कुरा हो। म अमेरिका आएर बसेको 17 वर्ष भयो, होइन, तर म अमेरिका मेरो भूमि हो भनेर म कहिले क्लेम गर्न सक्दिनँ। त्यस्तै गरेर हाम्रो याक्थुङ लाजेमा आएर बस्ने, होइन, 200 वर्ष 250 वर्ष बसेका छन् नि, उनीहरू जहिले पनि आफू त्यहाँ बिलोङ छुइनँ, म त्यहाँ एक्जिस्टेन्स मेरो छैन भन्ने नै धेरैको फिलिङ हुन्छ। मैले यस्ता कुराहरू धेरैचोटि सुनेको छु। त्यसले गर्दा के त ए लिम्बुहरू नराम्रो, यिनीहरू राईहरू नराम्रो, गुरुङहरू नराम्रो, होइन, मगरहरू नराम्रो छ नि, पश्चिमको आफ्नो आफ्नो ठाउँ छ नि, तामाङहरू नराम्रो, यस्तो खालको धेरै सुनेको छु। किनभने उनीहरूले आफ्नो एक्जिस्टेन्स जुन एउटा पिता पुर्खाले बनाएकी एउटा भूमि छ, एउटा माटो छ नि, होइन, जुन मैले भने नि अरूलाई जिम्मा नदिउँ भनेर, त्यो हाम्रो हो, होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी सबैले एक भएर चाहिँ हाम्रो भवानी माखिमजीले भने जस्तो धार्मिक सुबे जेसुकै होस् तर हामी सबै याक्थुङहरू के त एक हुनुपर्छ, तर धर्मको नाममा के त आफ्नो माटो, आफ्नो भूमि, आफ्नो इतिहास, आफ्नो आइडेन्टिटी चाहिँ पोको पारेर के त अरूलाई चाहिँ नदिउँ अथवा अरू नदीमा चाहिँ बगाएर नपठाउँ, होइन, तपाईँ आगोमा हालेर चाहिँ डढाएर चाहिँ नपठाउँ। यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु आजलाई, यतिकै ल, फेरि पनि म आउनेछु, ल, सेवाहरू, नमस्ते।